सपोज्ड टु आजको टपिक अति नै इम्पोर्टेन्ट तर छोटो टपिक रहेको छ सपोज्ड टु सपोज्ड टु को नेपाली अर्थ के हुन्छ हामी यसलाई कसरी सेन्टेन्समा प्रयोग गर्न सक्छौं र यो प्रयोग गर्दा कस्तो किसिमको सेन्स दिन्छ आज यसकै बारेमा हामी डिस्कस गरौँ है त एकजना व्यक्तिले भन्नुभयो कि सर सपोज्ड टु को बारेमा एउटा भिडियो बनाउँदा राम्रो हुन्थ्यो है तसर्थ मैले आज त्यसकै बारेमा भिडियो बनाउँदैछु र यो भिडियो अति नै इम्पोर्टेन्ट छ आउनुस् डिस्कस गरौँ र एउटा कन्सेप्ट तयार गरौँ यसको बारेमा र जानु सिकौँ सपोज्ड टु यो भर्बको थर्ड फर्म हो अर्थात् भर्ब 3 हो सपोज डी हटाउनु भने V1 मा जान्छ V1 राखिदैन सपोज टु को प्रयोग गर्नुपर्छ सपोज टु को होइन है अहिले यो V3 को प्रयोग भएको छ यसर्थ भएको छ कि हामी अब यसबाट स्ट्रक्चर अथवा प्याटर्नमा जाउँ अनि थाहा हुन्छ सब्जेक्ट राख्नुस् त्यसपछि इज एन्ड आर राख्नुस् अनि सपोज्ड टु प्लस V1 ड्याश र यो ड्याशमा अदर वर्ड्सहरु जो बाँकी छन् जो यो सेन्टेन्सलाई क्लियरिफाई गर्छ त्यसको कुराहरु यहाँ हामी राख्न सक्छौं कहिलेकाहीँ यति V1 मा नै यो सेन्टेन्समा पनि के हुन्छ त अन्त्य हुन सक्छ अनि यसैगरी इज एम आर को ठाउँमा ओज ओर राख्न सकिन्छ यो राख्नु भएदेखि पास्टमा जान्छ ठ्याक्कै है छ को ठाउँमा ए हुन जान्छ अर्थात् प्रेजेन्ट भनेको छ हो र पास्ट भनेको ए हो ए मा चेन्ज हुन्छ अनि सपोज टु प्लस V1 यो त सेम त्यही भइहाल्यो यसमा डिफरेन्ट केही छैन यो प्रेजेन्ट यो प्याटर्न पास्ट यति कुरा बुझ्यौ अझै हामी सेन्टेन्सबाट यसलाई र नेपाली यो अर्थ यसको ट्रान्सलेसन जो नेपाली छ यसबाट हामी अझै यसबाट क्लियर हुनेछौं आउनुस् भगवान प्रति विश्वास गरिन्छ कि उनले हामीलाई विपत्तिबाट बचाउँछन् है God is supposed to save us from suffering भगवानले हामीलाई दुःखबाट बचाउँछन् यस्तो भगवान प्रति विश्वास गरिन्छ है यसै हामी सपोज टु को प्रयोग गर्छौं भगवान प्रति विश्वास गरिन्छ एउटा पोइन्ट चाहिँ यहाँनिर ख्याल गर्नुस् कि भगवान प्रति विश्वास गरिन्छ अर्थात् सपोज टु को अर्थ हुने रहेछ बिलिभ पनि हुन्छ भन्ने अर्थमा यो हामी प्रयोग भएको छ है त सब्जेक्ट गॉड इज सपोज टु प्लुरल सब्जेक्ट भएदेखि आर हुन्थ्यो अनि आई भएकोदेखि एम हुन्थ्यो अवश्य तपाईले थाहा पाइसक्नु भएको छ र यहाँ गॉड सिंगुलर भएकोले इज आको छ सपोज टु V1 सेभ अनि ड्याशमा अर्थात् अदर वर्ड्समा अस फ्रम सफरिङ भन्ने छ यस्तो भएको छ है अब नम्बर 2 मा छ मैले उनीलाई निमन्त्रणा गर्ने आशा मबाट गरियो पास्ट टेन्स आई पछि वाज सपोज टु इन्भाइट हर है त मैले उनलाई निमन्त्रणा गर्ने आशा अरूले गरेका थिए अर्थात् म प्रति यस्तो आशा गरियो कि उनलाई मैले बोलाउने मैले उनलाई कुनै पार्टीमा या कुनै निमन्त्रणा केही फंक्सनमा उनलाई निमन्त्रणा गर्ने आशा म प्रति गरियो के अरूले गरेका थिए यस्तो सेन्समा यो प्रयोग भएको छ अर्थात् यसबाट के थाहा पायो भने हामीले थाहा पाउँछौं भने सपोज टु को अर्थ एक्सपेक्टेसन पनि हुँदो रहेछ भन्ने आशा भन्ने प्रयोग गर्यौं त सपोज टु एक्सपेक्टेसन पनि हुँदो रहेछ भन्ने कुरो हामीले यसबाट थाहा पायौं एउटा त बिलिभमा प्रयोग हो एउटा एक्सपेक्टेसनमा पनि प्रयोग भएको छ है अनि यो तपाईको ड्युटीमा पनि प्रयोग हुन्छ ओब्लिगेसनमा पनि प्रयोग हुन्छ सपोज टु अब यहाँ हेर्नुस् त उनले आफ्नो बच्चाको हेरचाह गर्नुपर्छ दैट्स के हुन सक्छ ड्युटी है यो कस्तो सिचुएसनमा उले आफ्नो बच्चाको हेरचाह गर्नुपर्छ समाप्तै हुन सक्छ बच्चाको आमाको मेन्टल डिसअर्डर छ या त श्रीमान र श्रीमतीको डिभोर्स भयो र बच्चा चाहिँ त्यो आमा तर्फ गयो हो त्यो कन्डिसनमा के त उनले आफ्नो बच्चाको हेरचाह गर्नुपर्छ यो बाध्यता अथवा ओब्लिगेसन पनि हो र ड्युटी पनि हो तपाईले कसरी बुझ्नुहुन्छ र उनीबाट आशा गरिन्छ कि उनले आफ्नो बच्चाको हेरचाह गर्छिन् यसो पनि भन्न सक्यो अब सी इज सपोज टु टेक केयर अफ हर बेबी अब यो नेपाली सपोज्ड नेपालीमा यो हो इंग्लिशमा हामी यसै भन्छौं सी इज सपोज टु टेक केयर अफ बेबी अब इज आको छ सीमा है अब यसको अर्थ के हो त सपोज्ड टु भन्नुको अर्थ के भने हामी एक्सपेक्टेसन या बिलिभ या त ओब्लिगेसन बाध्यता या शुड
सुड या त ह्याभ टु अब्लिगेसन या सुड पनि अब्लिगेसनै भनौँ नर्मल अब्लिगेसन त्यो पनि भइहाल्यो या ड्युटीको लागि पनि प्रयोग गर्न सक्छौँ है त्यसो हामी प्रयोग गर्न सक्छौँ सपोज टु भन्दा पहिले इज एम आर ओज ओर यो प्रयोग गर्नुहोस् र सपोज टु राखेपछि बिहोनको प्रयोग गर्नुहोस् है सपोज टुको अर्थ यो थियो नेपालीमा यसो गर्नुहोस् र नेपालीमा एक्ज्याक्ट यसको ट्रान्सलेसन यो हुन्छ त्यस्तो त्यो हामी सोच्नु हुँदैन कि हामीले सपोज टु प्रयोग गर्दा कस्तो किसिमको चाहिँ सेन्टेन्समा कस्तो किसिमको एउटा सेन्स आउँछ त्यो कुरोलाई बुझ्न अति आवश्यक हुन्छ र कस्तो सिचुएसनमा हामी यसलाई प्रयोग गर्न सक्छौँ है यो जहिले पनि जस्तै सपोज टु भनेपछि कता फर्क्यो त सबैतिरै गएको छ सपोज टु इज यस्तो विभव यो विभव हो सबै इज एमआर ओज ओर विभव हो विभव हामी प्रयोग गर्ने सपोज टु राख्ने र बिहोन राख्ने आजको टपिक अति नै इम्पोर्टेन्ट टपिक थियो मलाई त्यस्तो लाग्छ है तपाईँलाई पनि यो इम्पोर्टेन्ट लाग्यो होला तपाईँले यसबाट धेरै कुराहरू बुझ्नुभएको छ जान्नुभएको छ अवश्य पनि र सबै कुराहरू जान्न बुझ्नको लागि एकैपटक है एउटै भिडियो एकैपटक हेर्दा खासै हामीलाई त्यसले क्लियरिफाई गर्न नसक्छ हामी पटक पटक है अलिकति इन्टरनल्ली अलिकति डिपली है त्यसलाई स्टडी गऱ्यौँ त नर्मल वाचले मात्र भन्दैन स्टडी गऱ्यौँ है त्यसबाट हामी फेरि यसलाई के गर्यौँ त प्र्याक्टिस गऱ्यौँ है तपाईँले सेन्टेन्स बनाउने के त अभ्यास गर्नु भने अवश्य पनि यसबाट तपाईँले बेनिफिट मिल्नेछ आजको यस भिडियोबाट र अन्य भिडियोबाट पनि है त आजको यस भिडियोलाई हेर्नुभएको छ तसर्थ तपाईँले मैले धन्यवाद भन्नुपर्ने हुन्छ धन्यवाद